सबै घाउ शरीरमा हुँदैन हेर। कुनै घाउ यहाँ मनभित्र हुन्छ जुन भन्नै सकिँदैन कसैलाई पनि। किनकि ती आश गरेका मान्छेले निराश नै दिन्छन्, कसैलाई विश्वास गर्नै सकिँदैन। सबै फाइदाको लागि सम्बन्ध बनाउँछन्, सबै स्वार्थको लागि तिमीलाई चिने जस्तो गर्छन्। केही समयको नाटक गर्छन्, तिम्रो साथ कसैले पनि दिँदैन। जब तिमीलाई साथ चाहिन्छ तिम्रो लागि कोही पनि हुँदैन। चोखो माया जुनी थोम्रो पापी सैजी भर नोम्रो करको लर्बै क्यू धोबै हो माया मुमै अभिदो माया गर्छु भनी